उहाँ हुनुहुन्छ अर्निका मानन्धर र उहाँले हामीलाई कुमारी चर्या नृत्य प्रस्तुत गर्नुहुनेछ। यहाँहरू सबैजनाको जोरदार तालीको साथमा हामी स्वागत नृत्यको रूपमा अर्निका मानन्धरको यो चर्या नृत्य कुमारी फर्मलाई यो स्टेजमा प्रस्तुत गर्न चाहन्छौँ। भयानकी त्रिनेत्रा यौवनाङ्गी च नमामि शिखिवाहिनी त्रिनेत्रा यौवनाङ्गी च नमामि शिखिवाहिनी।
कुमारज्यूलाई यो चर्या नृत्यका लागि र स्वागत मन्तव्यको लागि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यस कार्यक्रमका सल्लाहकार तथा ललितपुर महानगरपालिका वडा नम्बर 21 का अध्यक्ष श्री रविन्द्र महर्जनज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। नमस्कार, अभिवादन। संसार क्रिएसनबाट आयोजना गरिएको संसार अनलाइन सिङ्गिङ स्टार्स आजको यस ग्रान्ड फिनालेका सभापति स्वतन्त्र संसार महर्जनज्यू र यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा पाल्नुहुने माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भुषालज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न विशिष्ट अतिथि महानुभावहरू, निर्णायक मण्डलका आदरणीय निर्णायकज्यूहरू र वरिष्ठ कलाकारज्यूहरू, वरिष्ठ सङ्गीतकारज्यूहरू र उपस्थित विभिन्न तह र तबकाबाट सहभागी हुनुभएका सम्पूर्ण आदरणीय सङ्गीत प्रेमी महानुभावहरूप्रति हार्दिक अभिवादन सहित स्वागत गर्न चाहन्छु। स्वीकार्नु। स्वागत स्वागत। संसार अनलाइन सिङ्गिङ स्टार्स यो साङ्गीतिक कार्यक्रम करिब 10 महिना अगाडिबाट सुरु हुँदै आज यो ग्रान्ड फिनालीको रूपमा यहाँहरू माझ अगाडि आइरहेको छ। स्तब्ध भएको अवस्थामा कोभिडको कारणले गर्दाखेरि सम्पूर्ण क्षेत्रहरू आफ्नो क्षेत्रमा खुम्चुन्नु पर्ने अवस्था सिर्जना भएको थियो। यो सँगै विशेष त कलाकार क्षेत्रमा यसले विशेष प्रभाव परेको छ र यसलाई अझ उजागर गर्न र प्रस्फुटन गर्न र अझै सङ्गीतलाई अनलाइनको माध्यमबाट पनि निरन्तरता दिनको लागि संसार क्रिएसनको आयोजनामा जुन सिङ्गिङ स्टार कम्पिटिसन आयोजना भएको छ आज यहाँसम्म ल्याउन सफल भएकोमा म संसार क्रिएसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसमा सहभागी हुनुभएका सम्पूर्ण गुरुजीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मात्र नेपालमा नभइकन यो अनलाइनको मार्फतबाट विदेशमा रहनुभएका विभिन्न विदेशी र स्वदेशी नागरिकहरूले पनि यसमा भाग लिनु भएको छ। उहाँहरूप्रति पनि हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। यसर्थ यो कला सङ्गीत यी सबै कुराहरू हाम्रो धरोहर यसलाई निरन्तरता अगाडि बढाउनु हाम्रो आजको आवश्यकता छ। चाहे जुन प्रतिभा यहाँहरूले पाउनु भएको छ, यो मञ्च पाउनु भएको छ, यसलाई सही ढङ्गबाट प्रयोग गर्नुहुनेछ र समाज परिवर्तन र देश विकासमा पनि साङ्गीतिक क्षेत्रबाट यहाँहरूको लगानी र योगदान हुनेछ भन्ने आशा भरोसा पनि लिन चाहन्छु र व्यक्त गर्न चाहन्छु। यसर्थ सम्पूर्ण देशभरिका र विदेशबाट पनि सहभागी हुनुभएका कलाकारहरू, निर्णायकज्यूहरू, प्रमुख अतिथिज्यू लगायत सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूको प्रस्तुति अति सुन्दर, राम्रो र हेर्न लायक र प्रतिष्ठावान हुनेछ भन्ने शुभकामना दिँदै म यहाँहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद श्री रविन्द्र महर्जनज्यू। उहाँ अध्यक्ष वडा नम्बर 21 ललितपुर महानगरपालिका र यस पछाडि हामी कार्यक्रमको औपचारिक रूपमा शुभारम्भ गर्न चाहन्छौँ र पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको शुभारम्भ गरिदिनका लागि कार्यक्रमका प्रमुख अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री श्री पम्पा भुषालज्यूलाई स्टेजमा सविनय अनुरोध गर्न चाहन्छु। हामी विश्वास गर्छौँ यो दीपको उज्यालो सँगसँगै हाम्रा सबै प्रतिस्पर्धी कलाकारहरूको गायकी र स्वर सङ्गीतप्रतिको साधना अझ सफल रूपमा यहाँ समक्ष प्रस्तुत छ उहाँ र थोरै मैले अनुरोध गरेँ थोरै समय हामीलाई दिनको लागि र सम्भवतः उहाँले स्वीकार गर्नुभएको छ र हामी अगाडि बढ्छौँ र अगाडि बढ्नको लागि यो यात्रामा हाम्रा सम्पूर्ण प्रतिभावान गायिकाहरूलाई लाइभ म्युजिकबाट साथ दिने कलाकार मित्रहरूको परिचयमा राख्न चाहन्छु र लाइभ ब्यान्डलाई आफ्नो स्थान ग्रहण गर्नको लागि स्टेजमा निम्त्याउन चाहन्छु। रस आवर ब्यान्डले हामीलाई यो प्रतिस्पर्धाभरि नै हामीलाई साथ दिनेछ। रस आवरका सम्पूर्ण सङ्गीतकर्मी मित्रहरूलाई स्टेजमा म निम्त्याउन चाहन्छु। May we invite the band members of Rush Hour to be on stage before we start the competition. तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्
मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। नमस्ते, मेरो नाम लक्ष्मी गणेश हो। म जाप्पीकी हुँ। मेरो बुवाको नाम सुदीप गणेश हो। मेरो आमाको नाम रञ्जिता गणेश हो। संसार अनलाइन टिभीले मलाई यहाँसम्म आउनको लागि यस्तो प्लेटफर्म दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। 50, this is Prashna Dornal. बेहोस भाइ म बिउझाउ है तिमी मलाई मन खोज छ बाटो तिमीसँगै हुनलाई आँखै नहट्ने कस्तो मुहार नाचौ नाचौ लाग्छ तिमीलाई देखेर साँच्चै हो कि सपनाको संसारबाट आयो तिमी मलाई यहाँ सताउन मनका सब कुरा खोलिदिन्थे म तारा झन् टाढा जान्छौ कि भनी लाग्छ है डर सोचौ म जे तिमी पनि सोच्छौ भन न छन् होला लाखौँ विकल्प तिमीलाई नै देख्छु म तारा Thank you. प्रश्न दोर्नालको यो प्रस्तुतिपछि अगाडि बढ्छ हाम्रो यात्रा र यात्रा अगाडि बढ्ने क्रममा प्रतिस्पर्धी अङ्क 098 झरना खनाल would be performing next. झरना खनाल on stage. सबैमा नमस्कार। म झरना खनाल, प्रजापति खनाल र रमा खनालकी सुपुत्री। म सल्लाहघारी भक्तपुरमा बस्छु र मेरो घर चाहिँ इलाम हो। मेरो प्रेरणाको स्रोत चाहिँ मेरो आमा बुवा नै हुन्छ र आज यस संसार यस सिङ्गिङ स्टारमा भाग लिन पाउँदा म एकदमै खुसी, एकदमै गर्व फिल गरिरहेकी छु र यस संसार अनलाइन टिभीलाई म भित्री मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
छोड्नु है, नछोड्नु है जीवनभरि। नगबेली घुमे सारे, घुमेको मेची खोला। ओ नगबेली घुमे सारे, घुमेको मेची खोला। हाम्रो जस्तो चोखो माया दुनियाँमा कसको होला। पोखरामा घरिघरि साउनको झरी, हातले मेरो हजुर नछोड्नु है, नछोड्नु है तुलबेला साँझ पर्यो, आकाशमा जुनै ढलमला। तुलबेला साँझ पर्यो, आकाशमा जुनै झलमला। कति गरी बाँधेको मन आज भोलि हुन्छ चञ्चला। रानी बन हरियाली सिमसिम आनी परे, हातले मेरो हजुर नछोड्नु है, नछोड्नु है जीवनभरि। पानी मिठो मेरो हजुरी राम बजारको, पानी मिठो मेरो हजुरी राम बजारको। माया मिठो मेरो हजुर त्यो मनभित्रको, माया मिठो मेरो हजुर त्यो मनभित्रको। जति हेऱ्यो हेरो लाग्ने रानी पोखरी, हातले मेरो हजुर नछोड्नु है, नछोड्नु है जीवनभरि।
उमेर नै उचाइले पनि र प्रतिभाले पक्कै होइन हामी निम्ताउन चाहन्छौँ अन स्टेज दिस इज कन्टेस्टेन्ट नम्बर 034 प्राप्ति तामाङ तिम्रो मायाले बाँधिएर राख मेरो सिरानी होस् तिम्रो काख जान नदेऊ मलाई अब टाढा सबैजनालाई नमस्कार म प्राप्ति तामाङ म रोसी 9 काभ्रे मङ्गलटारबाट आएको हुँ म 8 वर्षकी भई मेरो बाबाको नाम विवेक कुमार तामाङ हो र मेरो मम्मीको नाम केशरी तामाङ हो म बाबाले गर्दा यहाँसम्म आइपुगेकी हो र संसारलाई टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु
Thank you, प्राप्ति। र हाम्रो यो अनुरोधलाई उहाँले स्वीकार गर्नुभयो र उहाँको उपस्थिति पक्कै पनि हाम्रो लागि हौसलाप्रद रह्यो र सम्भवतः यो छुटेको भइदिएको भए सायद उहाँलाई पनि कहीँ कतै अप्ठ्यारो लाग्थ्यो होला, अलिकति गुनासो रहन्थ्यो होला, किनभने राम्रो प्रस्तुति हामीले सङ्घालेका थियौँ र हामी आजको कार्यक्रमका प्रमुख अतिथि माननीय ऊर्जा द्वारा संसार अनलाइन समेतको आयोजनामा यस सिङ्गिङ फाइनालेको आज यस प्रत्यक्ष कार्यक्रमका अध्यक्ष तथा हाम्रो खोकानाका भाइ स्वतन्त्र संसार भाइ अनि अतिथि दीर्घमा बस्ने जनप्रतिनिधि, सङ्गीतको क्षेत्रबाट उत्कृष्ट हुनुभएका व्यक्तित्वहरू, यो प्रतियोगितामा सहभागी भाइ बहिनीहरू र यो कार्यक्रममा एकदमै सहभागी हुन आउनुभएका सम्पूर्ण दर्शकवृन्दमा उपस्थित हुनुभएका महानुभावहरू, हार्दिक तथा न्यामन अभिवादन। हामी झन्डै पौने 2 वर्ष हुन थाल्यो, डेढ वर्षदेखि चाहिँ हामी पुरै एउटा महासङ्कटमा छौँ। हाम्रो जीवनमा, हाम्रो युगमा र हामी नेपाली मात्रै होइन, संसारले कोभिड-19 को एउटा विपत्ति हामीले पेन्डेमिक हामीले सामना गरिराखेका छौँ। पहिलो लहर र दोस्रो भेरिएन्ट पनि अब करिब हाम्रो बिचबाट यो चलिराखेको र अलिकति रक्षात्मक जस्तो बनेको स्थितिमा अहिले आइपुग्दा 10,000 हाम्रा नेपाली आमाका सर्वोत्तम छोराछोरीले जो कोभिडको आक्रमणबाट अझै पनि उपचाररत हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य लाभको कामना गर्छु। र यो बडो घातक रोग रहेछ। कोभिड सन्चो भयो भनेपछि पोस्ट कोभिडको स्वास्थ्य जीवन पनि बडो जटिल हुँदो रहेछ। नजिकका साथीभाइ आफन्तलाई हेर्दाखेरि मैले अनुभूत पनि गरिराखेको छु। अहिले 10,000 मान्छे हाम्रा आफन्तहरू हाम्रो बिचमा नहुँदा नि हामी आज राष्ट्रिय सभागृहको यो हलमा झन्डै हजारौँ सङ्ख्यामा उपस्थित भएका छौँ। तर 1.5 वर्ष अगाडि चाहिँ हामीलाई कोभिड भनेपछि हामी घरको कम्पाउन्डबाट, घरको ढोकाबाट ननिस्किने एउटा तरासबाट गुज्रेका थियौँ। अहिले कोभिडको खोप पनि पत्ता लाग्यो र हामी नेपालीले पनि 50 लाखले यो खोप लगाइसकेका छौँ र सबै नेपालीलाई 5-7 महिनाभित्र चाहिँ सबैलाई खोप दिलाउने नेपाल सरकारको योजना छ, प्रतिबद्धता छ। हिजो मात्रैको बजेटमा पनि ठुलो रकम स्वास्थ्यको क्षेत्रको निम्ति, खोपको निम्ति छुट्याइएको छ। हामी यसलाई निश्चितै रूपमा पराजित गर्नेछौँ। हाम्रो जुगको, हाम्रो जीवनको यो अपूर्व एउटा महाविपत्ति त्यो कोभिडलाई हामीले पराजित गर्नेछौँ। ठिक यो बेला मानव जीवनका हाम्रो निरन्तरको जीवन रहेन, न हाम्रो रहनसहन, न हाम्रा जीवन व्यवसाय, न अध्ययन अध्यापन, न पठन पाठन। हामी एउटा भिन्न परिस्थितिबाट गुज्रेर आयौँ। तर हरेक महाविपत्तिले, हरेक समस्याले आफ्नो गर्वमा समाधान पनि ल्याउँछ। यो कोभिडको विश्वव्यापी महामारीका बिचबाट यसले फेरि रोकथामका, उपचारका विधिहरू, प्रविधिहरू र खोपहरूको आविष्कार यही बिचमा भएको छ। र सँगसँगै यही भित्र कोभिडको एउटा महाविपत्तिका बिचबाट
जीवनलाई अगाडि बढाउने हरेक प्रयासहरू यही बिचबाट आएका छन् र मलाई लाग्छ अहिले हामी 21औं शताब्दीको दोस्रो दशकमा छौँ। अब तेस्रो दशक हामी गुज्रिराखेका छौँ र यो 21औं शताब्दीको सबभन्दा ठुलो एउटा विशेषता, ठुलो उपलब्धि विज्ञान र प्रविधिका क्षेत्रमा भएको एउटा अपूर्व क्रान्ति हो। र त्यो भनेको मुख्य गरेर प्रविधि, विद्युतीय सञ्चार, इन्टरनेटको जो आविष्कार र त्यसको अभ्यास छ, हामीलाई कोभिडले चाहिँ हाम्रा जीवनमा पनि त्यसलाई एकदमै अभ्यास गर्नका निम्ति चाहिँ यो नकारात्मक कोभिडले सकारात्मक ढङ्गले हामीलाई आइटी मैत्री बनाइदिएको छ। यो प्रविधि हामी सबैको हातको पहुँचमा पुगेको छ। धेरै जसोको हातमा मोबाइल छ, मोबाइलभित्र संसार छ। सारा संसार अहिले एउटा कम्प्युटरका मोबाइलभित्र भएका चिप्समा छ। त्यसैले यो कोभिडको प्रतिकूल स्थितिमा हामीले त्यो प्रवृत्तिको सबै क्षेत्रमा प्रयोग गऱ्यौँ। आज चाहे अध्ययन अध्यापन पठन पाठनको कुरा होस्, अनलाइनबाट भइराखेको छ। कैयौँ व्यवसाय र पेसाहरू अनलाइनबाट चलिराखेका छन् र धेरै क्षेत्र डिजिटलाइज भइसकेको छ। त्यो हामीले केही पढे लेखेका आइटीका इन्जिनियरहरूको जस्तो मात्रै हामीले विषय ठान्थ्यौँ। अब हर कोही हामी नेपालीको, चाहे भान्सामा बस्ने गृहस्थीको कुरा होस्, चाहे खेतमा काम गर्ने किसानको कुरा होस्, चाहे कारखानामा काम गर्ने मजदुरको कुरा होस्, चाहे कर्पोरेट दुनियाँका सञ्चालक र त्यहाँ काम गर्ने कुरा होस्, चाहे विश्वविद्यालय वा स्कुल, जहाँ तै पनि अहिले हाम्रो समाज, हामी नेपाली समाजका हातमा पनि प्रविधिको पहुँच छ र हामी डिजिटलाइज भएका छौँ। मलाई लाग्छ त्यही परिस्थितिले हाम्रो मानवका एउटा विशिष्ट क्षमता, कला, सङ्गीत, गला भनेको सबैको हुन्न। त्यो बडो विशिष्ट क्षमता हो मान्छेको। त्यसलाई अलिअलि बडावार्ता, तालिम आदि इत्यादिले सकिन्छ, तर त्यो अन्तर्निहित मान्छेको मतलब विशेषता हो। हाम्रो स्वतन्त्र भाइको जीवनमा भौतिक हिसाबले थोरै परिवर्तन आयो। उहाँ चाहिँ बडो अनि सङ्गीत र कलाको क्षेत्रमा समर्पित भएर लाग्नु भएको छ। हरेक वर्ष खोकानामा कार्यक्रम राख्नुहुन्छ, म पनि त्यसमा सहभागी हुन्छु। म आज अरू कामले सायद व्यस्त हुन्थेँ, उहाँकै कारणले म यहाँ आएको, एकदम स्वतन्त्र भाइकै कारणले। नयाँ म आफैमा खालि म कलाको श्रोता हो, कलाको दर्शक हो, म विज्ञ विशेषज्ञ होइन। त्यसैले मैले उहाँ अरू कोही भएको भए वरिष्ठ सङ्गीतकार बोलाउनुहोस्, वरिष्ठ गीतकार बोलाउनुहोस्, वरिष्ठ रचनाकार बोलाएर प्रमुख अतिथि बनाउनुहोस् भनेर मैले जवाफ दिन्थेँ। तर मैले स्वतन्त्र भाइलाई भन्न सकिनँ र म यो कार्यक्रममा म थोरै बेर भनेर आएको थिएँ। तर कार्यक्रमको यो दायरा, क्षेत्र र रोचकता हेर्दा र यो हाम्रो पछिल्लो तामाङ बहिनीसम्म आइपुग्दा चाहिँ लास्ट बहिनी सुनिदिनुहोस् भनेर मैले सुने। मैले यति भनेपछि यो प्रतिकूल स्थितिमा यो 21औं शताब्दीको प्रविधिलाई प्रयोग गरेर अनलाइनबाट गीत सङ्गीतको गतिलाई अगाडि बढाउने, गतिविधिलाई अगाडि बढाउने, प्रतिभाहरूलाई अगाडि ल्याउने, वरिष्ठहरूलाई सहभागी बनाउने, क्रियाशील बनाउने जे काम संसार क्रिएसनले आयोजना गर्यो, म हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र आज मैले मञ्चमा देख्ने लोचन भट्टराईदेखि जुजुकाजी, रञ्जित हुँदै परवेशजीसम्म, वरिष्ठ राजुजी लगायतका सबै वरिष्ठ कलाकारदेखि साना भाइ बहिनीहरू जसले एउटा नयाँ प्रतिभा यो माध्यमबाट आफ्नो प्रतिभा देखाउन पाउनुभएको छ र अब विकसित गर्दै जाँदा उहाँहरू पनि भविष्यका वरिष्ठ सङ्गीतकार, गीतकार, कलाकार, रचनाकार भएर अगाडि आउनुहुनेछ। एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो। म सबै सहभागीहरूलाई म बधाई भन्छु। तपाईँ भाइ बहिनीहरूको प्रतिभा अझ उत्कृष्ट हुँदै जाओस्, खारिँदै जाओस्। संसार क्रिएसनले संसार अनलाइन मार्फत संसारभरिका प्रतिभा जुन्ने जे काम गरेको छ, म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। म अन्तिमसम्म भन्न सक्दिनँ। यो प्रतिस्पर्धाबाट कोही फर्स्ट हुनुहुनेछ, सेकेन्ड हुनुहुनेछ, थर्ड हुनुहुनेछ, त्यो एउटा प्रतियोगिताको एउटा नियम हो। तर सबै प्रतिभाहरू फेरि यहाँ प्रफुल्लित भएका छन्। म सहभागी सबैलाई बधाई भन्छु। अहिले एकछिनपछि यहाँ
विजयी बन्ने सबै कलाकार भाइ बहिनीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूको यो साङ्गीतिक जीवन, कलाको जीवन, गीतकारको जीवन अझ उत्कृष्ट हुँदै जीवनको एउटा अभिन्न एउटा मुख्य उहाँहरूको एउटा उनी बनेर आफ्नो क्यारियर बनेरै अगाडि जान सफल हुनुहोस् र अगाडिको दीर्घमा बसेकाहरूलाई प्रेरणाको रूपमा लिएर अगाडि बढ्नुहोस्। म हार्दिक शुभकामना भन्न चाहन्छु र यो कार्यक्रमको पुरा सफलताको शुभकामना भन्दै आफ्ना भनाइ मैले अन्त पनि गर्छु, कार्यक्रमबाट नै बिदा हुन चाहन्छु। धन्यवाद। र कार्यक्रममा साथ सहयोग र शुभेच्छा शुभकामना दिनुभयो र यहाँको उपस्थितिको लागि हामी धन्यवाद चाहिँ उहाँलाई हामी बिदाई गर्न चाहन्छौँ र आजको कार्यक्रम यतिकै आज गीत गाएको बोले यसरी सुनाउन सक्नुहुन्छ हजुरले? अघिनको गीतहरू मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। हे कञ्चा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न। अनि यसमा हजुरलाई के भन्छ तपाईँलाई गीत गाउने परिचय तिमीलाई कसले सिकाएको? बाबाले 5वटा गीत के अरे 3टा गीत लेख्नु भएको छ। मेरो 5वटा रेकर्ड भयो। अनि बाबा गजल लेख्नुहुन्छ कि। अनि पहिला गीत पनि गाउनुहुन्छ हजुरले? 5 वर्षदेखि गाएको हो गीत। अनि हजुरको टेलिभिजनमा गीत गाउनु बेलामा कुन गीत आएको थियो? प्राप्ति भ्रमण भनेर सर्च गर्नुभयो भने आउँछ। अनि यसरी गीत गाइदिनु न त्यसको है विषयमा, त्यही तपाईँको गीत गाउने। तपाईँको जुन अघिको गाना चाहिँ गीत चाहिँ उयो तपाईँको ड्याडीले लेख्नु भएको थियो नि? को होइन, यो गीत त अर्कै तपाईँको ड्याडीले लेखेको गीत चाहिँ गाउँदिनु। साना साना नानी सिर्जनाका खानी, पढी लेखी हामी सबै हुनुपर्छ ज्ञानी। पढी लेखी हामी सबै हुनुपर्छ ज्ञानी। फुल बनेर चारैतिर सुवास छर्नु पर्छ, सबै मिली देशको विकास गर्नु पर्छ। फुल बनेर चारैतिर सुवास छर्नु पर्छ, सबै मिली देशको विकास गर्नु पर्छ। ल्याउनु पर्छ माधुर्य सुनौलो बिहानी, पढी लेखी हामी सबै हुनुपर्छ ज्ञानी। अनि दर्शकहरूलाई के भन्नुहुन्छ हजुरको आजको प्रोग्रामको लागि? के भन्नु चाहनुहुन्छ हजुरले? के भन्ने मलाई नि थाहा छैन। थाहा छैन? के भन्ने अब हुन्छ नि, के भन्न मन लाग्छ भित्रदेखि? भित्रदेखि अब ल फर्स्टै भयो भने के गर्नुहुन्छ हजुरले? मैले सिधा बस्न सिधा लड्डु बार्छु। लड्डु बार्ने? अनि भगवानलाई पनि लड्डु चढाउँछु। 1 2 go भन्नु न। मैले भन्नु पर्ने
के अरे गीत गाउनुपर्छ कि सिधै भन्दैन सिधै भने अगाडि गीत गाइ सिक्यो भने कल्चरल थिएटर अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद दिन्छ फेरि भन है कल्चर थिएटर अनलाइन मिडिया थिएटर अनलाइन मिडिया यहाँ हेर नि यहाँ क्यामेरामा है ल भन ल भन कल्चर थिएटर नचल बिस्तारै भन न अनि म मिलाइदिन्छु है बिस्तारै भन्यो भने हुन्छ ल रेडी कल्चर थिएटर त्यो त त्यहाँ परेको जस्तो भयो कि सिधा क्यामेरामा फेस हेर न सजिलो छ त इजी कल्चरल थिएटर अनलाइन मिडिया फोनमा राखेर हैरान पारिसक्यो यार कसको फोन आएको सुमित्रा म्याम सुमित्रा म्याम ल भन ए म त उता जानु कल्चरल थिएटर अनलाइन मिडियाले धेरै धेरै धन्यवाद दिन चाहन्छु रेडी रेडी स्टार्ट आज यो अनलाइन संसार मिडियाबाट हामी यो हजुरलाई कस्तो लागेको छ अहिले कन्फ्युज हुनुलाई सर्वप्रथम त तपाईँहरूलाई एकदम धेरै धन्यवाद सानो बोल्ने अवसर दिनुभएकोमा यो लकडाउनमा चाहिँ हामीले विभिन्न अनलाइन कम्पिटिसनहरू देख्यौँ त्यसै क्रममा चाहिँ यो संसार अनलाइनको यो सिङ्गिङ चाहिँ हामीले चाहिँ अहिलेसम्मको नेपालको इतिहासमै भनौँ नेपालको इतिहासमै चाहिँ यो पहिलो यस्तो अनलाइन कम्पिटिसन हो जसले चाहिँ हामीलाई चाहिँ क्लोज क्याम्पमा राखेर फाइनलिस्ट भनेर चाहिँ छानेर चाहिँ हामीलाई चाहिँ क्लोज क्याम्पमा राखेर हामीलाई लाइभ ब्यान्डमा चाहिँ पर्फर्मेन्स गर्ने मौका दिनुभयो त्यो भएर चाहिँ हामीले चाहिँ एकदमै इन्जोयमेन्ट लिइरहेछ एकदम रमाइलो भइरहेछ आज के डर लाग्ने जस्तै हो कि कस्तो हो हजुर डर लाग्ने त छैन किनभने अब पर्फर्मेन्स त दिइरहेको हो होइन तर आज चाहिँ मेरो पनि आफ्नै पर्सनल्ली पनि कुरा गर्दाखेरि चाहिँ लाइफमा चाहिँ फर्स्ट टाइम यत्रो ठुलो स्टेजमा चाहिँ लाइभ ब्यान्डसँग चाहिँ पर्फर्मेन्स गर्ने मौका जुरेको छ संसार अनलाइन कम्पिटिसनको कारणले चाहिँ त्यही भएर चाहिँ एकदम खुसी नै छु कति डर लाग्यो जस्तो हजुरलाई अलिक डर लाग्ने चाहिँ पनि हो अनि म्युजिकको अलिकति भन्न चाहनुहुन्छ हजुरले अब म्युजिक त अब सिकेकै भनेर सिकेको त छैन थोरै अलिअलि चाहिँ सिकेको छु तर त्यही अनुसार चाहिँ अब डर त त्यति छैन तर चाहिँ प्र्याक्टिसको दौरानमा चाहिँ अलिकति चाहिँ हाम्रो कम्पिटिसनमा भाग लिने कन्टेस्टेन्टहरू सबैको चाहिँ अलिकति घाँटी चाहिँ बसेको जस्तो भइरहेछ आज त्यति मात्र हो नभए अरू त त्यति डर त छैन अनि के तपाईँको अलिकति पहिला छैन टेन्सन त केही छैन एकदम खुसी नै छु आज किनभने मेरो लाइफको फर्स्ट टाइम आज चाहिँ मेरो आमा बुवाहरू पनि आउनुभएको छ आज उहाँहरूको अगाडि मेरो लाइफमा फर्स्ट आज पर्फर्मेन्स गर्न जाँदैछु त्यही भएर चाहिँ एकदमै अब यो नेपाल आइडल जस्तै भयो जस्तो छ होइन त्यसको लागि अब के गर्नुपर्छ यो अहिले नेपालमा सिङ्गिङ कम छ त्यसलाई अब कसरी अगाडि बढाउने हिसाबहरू हुन्छ अब यसमा चाहिँ सर्वप्रथम त अब हामीले त सङ्गीतमा लाग्ने नै हो भए त केही थोरै चाहिँ सिक्नै पर्ने रहेछ अब नसिकिकन चाहिँ लाग्छु भनेको चाहिँ खासै त्यति उपलब्धि चाहिँ नहुने रहेछ त्यही हिसाबमा त सङ्गीतमा लाग्ने हो भए चाहिँ थोरै चाहिँ केही चाहिँ सिक्नुपर्छ सिक्यो भने अवश्य पनि राम्रो हुन्छ अनि दर्शकहरूलाई के भनौँ पहिला सुरुमा हजुरले गीतको बोलेको एउटा गीत गाउन सक्नुहुन्छ आज चाहिँ मलाई मेरो भागमा परेको गीत चाहिँ हाम्रो सुरेश कुमार सरको प्रिय तिम्रो सम्झना भन्ने गीत हो म थोरै गुनगुनाउँछु प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु अनि दर्शकहरूलाई के भन्न चाहन्छ हजुरले अब यो हाम्रो सङ्गीत क्षेत्रमा चाहिँ हामी भर्खर नयाँ पाइला चाल्दैछौँ अब आशा छ यहाँहरूले चाहिँ हामीलाई चाहिँ साथ माया दिनुहुन्छ र अगाडि बढ्नमा चाहिँ धेरै सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ एकदम विश्वास लिएको छु थ्याङ्क यू हाम्रो कल्चर थिएटर अनलाइन मिडियालाई चाहिँ के भन्न चाहनुहुन्छ
कल्चर थिएटर मिडियामा चाहिँ केही समय अगाडि म पनि केही समयको लागि चाहिँ जोड्ने मेरो पनि अवसर जुरेको थियो र काम विशेषका कारणले चाहिँ मैले त्यसलाई चाहिँ कन्टिन्यू चाहिँ गर्न पाइरहेको छैन र कल्चर थिएटर अनलाइनले पनि एकदम राम्रो राम्रो कामहरू गरिरहेका छन् म चाहिँ फेसबुक लाइभ भयो फेसबुक लाइभमा चाहिँ मैले यसको लागि अब के गर्न सक्नुहुन्छ अब भनेपछि अहिले यो प्रोग्राम मात्रै हुन्छ कि तपाईँले अब न्युट्रल हिसाबले जाने हो गीत गाउने हिसाबले अब निरन्तर नै लाग्ने भन्ने चाहिँ मेरो सोच छ तर अब त्यही हो अब समय र परिस्थिति त्यस्तै छ सबैको अब सबैको आफ्नो काम विशेषता पनि हुन्छ त्यही हिसाबमा चाहिँ अब समय मिलाएर चाहिँ कसरी हुन्छ यसलाई चाहिँ अघि बढाउने चाहिँ कोसिसमा छु बेस्ट अफ लक थ्याङ्क यू स्टार्ट ल संसार टेलिभिजनबाट अहिले लाइभ यो सिङ्गिङ प्रोग्राममा हजुर स्वागत छ यसको विषयमा यसरी भन्न सक्नुहुन्छ नमस्ते म सबिना मानन्दर र हामीले चाहिँ यसमा संसार अनलाइन टेलिभिजनमा पार्टिसिपेट हुन पाउनु धेरै नै गौरव ठानेकी छु एकदम खुसी छ धन्यवाद संसार अनलाइन टेलिभिजनलाई र हामी चाहिँ अहिले फाइनलसम्म आइपुग्दा होइन हामी अहिले 20जना जति प्रतिस्पर्धी छौँ र जुन हामी पेन्डेमिक समयमा हामी घरमा यत्तिकै बसिरहेको समयमा जुन उहाँले गर्नुभएको यो कार्य एकदम सराहनीय छ होइन उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिले हामीलाई उहाँले एक हप्ता आइतबारदेखि एक हप्ता क्लोज क्याम्पमा राख्नु भएको छ र त्यसमा पनि हामीले एकदम सबैजना एकदम मिलेर बसेका छौँ एकदम उहाँहरूले एकदम केयरिङ उहाँहरूले एकदम केयर गर्नुहुन्छ हामीलाई होइन एकदमै भन्नै कसरी उहाँको प्रशंसा गरेर साध्यै छैन है स्वतन्त्रजीलाई उहाँको क्रू मेम्बर्सहरूलाई होइन एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीले यसरी लाइभ म्युजिक ब्यान्डसँग यसरी फर्स्ट टाइम पर्फर्म गर्न पाउँदा हामी एकदमै भाग्यमानी ठानेकी छौँ र आज फाइनल राउन्डसम्म आउन पाउँदा होइन फाइनल राउन्डमा हामी आज आफ्नो लाइभ पर्फर्मेन्स प्रस्तुत गर्न गइरहेकी छौँ म पनि यसमा सधैँको लागि हजुर म यसमा निरन्तरता दिन चाहन्छु किनभने अब सबै साथीभाइहरू दर्शक श्रोताहरू सबैले माया दिनुभएको छ होइन माया दिनुभएको छ हौसला प्रदान गर्नुभएको छ त्यसले गर्दा झन् राम्रो प्रस्तुति दिन सकौँ झन् राम्रो उहाँहरूलाई होइन त्यस्तै निरन्तरता दिन कसरी ए गायिका सबिना मानन्द एउटा राम्रो स्वर भयो कि मिठो स्वर भयो कि राम्रो गीत गाउने सबैलाई माया गर्ने सबैको माया बटुल्न सफल भयो कि एउटा गायिका भनेर चिन्न सक्नुहुन्छ अहिलेको लागि अहिले के गीत गाउनुहुन्छ आज डेजी बराइलीजी र दावा ज्ञानमोजीले गाउनु भएको मायालुले सम्झे कि कस्तो गीत प्रस्तुत गर्नका ए धन्यवाद हामी सिङ्गरहरूलाई गायिकाहरूलाई हजुरहरूको धेरै नै साथ सपोर्टको आवश्यकता पर्दछ र हजुरहरू यसरी नै हामीलाई माया गर्दै जानुहोस् हामी हजुरहरूलाई मिठो मिठो राम्रो राम्रो गीतहरू प्रस्तुत गर्दै जानेछौँ धन्यवाद लाइन हजुरहरूले पनि सब्सक्राइब गरिदिनु होला लाइक सेयर गरिदिनु होला उहाँलाई पनि माया गरिदिनु होला र हेरिदिनु होला उहाँहरूको हजुरहरूको कल्चर थिएटर धन्यवाद के ऊबाट सुरु गरौँ जिन्दगी जिउन आसान हुँदैन बिना परिश्रमको कोही महान हुँदैन जिन्दगी जिउन आसान हुँदैन बिना परिश्रमको कोही महान हुँदैन जबसम्म हठौरीको चोट पत्थरमाथि पर्दैन नि तबसम्म पत्थर पनि भगवान बनिँदैन नमस्कार यहाँ मलाई हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूमा म सुदलक्ष्मी श्रेष्ठको तर्फबाट हजुर कहाँबाट आउनुभएको ठेगाना बलम्बु गुर्जुधारा मेरो कन्टेस्टिङ नम्बर हो SS 00006 SOSS 006 मैले यस संसार अनलाइन सिङ्गिङ स्टारमा भाग लिन पाएकोमा म आफैलाई भाग्य मानेर गर्व महसुस गर्दैछु यस कार्यक्रमको लागि आयोजना गर्नुहुने सम्पूर्ण आयोजक टिमलाई म हृदयदेखि नै साधुवाद र कृतज्ञ भाव व्यक्त गर्दछु विशेष गरी स्वतन्त्र महर्जन सर र दीपक दिवस आँसु सरलाई पनि म हृदयदेखि नै साधुवाद र कृतज्ञ भाव व्यक्त गर्दछु
उहाँहरूको जीवनमा र यहाँ सम्पूर्णमाको जीवनमा सुखी निरोगी दीर्घायु प्राप्त होस् भन्ने कामना गर्दछु। 4-5 वर्ष जति भयो। पहिला त मलाई यस्तो मन त लाग्थ्यो, पहिलादेखि एकदम गुनगुनाउने बानी थियो। मडफीको गीतहरू सानैदेखि धेरै सुन्ने गाउने बानी थियो आफू एक्लै। तर सङ्गीतमै लाग्छु भनेर सिक्छु भनेर चाहिँ मेरो मनमा आएको थिएन। अनि मैले डाक्टर योगी विकास आनन्द कहाँ चाहिँ योगा क्लास जाँदाखेरि चाहिँ शरीरलाई विज्ञानको आवश्यकता पर्छ, मनलाई आध्यात्मिकको आवश्यकता पर्छ र दिमागलाई कलाको आवश्यकता पर्छ भन्ने कुरा मैले बुझेँ। अनि मात्र जीवन हाम्रो सफल हुने भन्नुभएको यो कुरा बुझेपछि मैले फेरि सङ्गीतमा पनि जोइन गरेँ। पहिला त ध्यानमा म बिहारहरूमा जान्थेँ। बिहारमा गएर धेरै प्रवचनहरू सुनेर धेरै ज्ञान भयो सङ्गीतको हिसाबबाट। अनि फेरि योगामा गएर अनि यो मैले फेरि अहिले आएर मैले सङ्गीतमा छु। अहिले म यो 4वटा मैले लगानी गरेको ठाउँ भनेको यो 4वटा ठाउँमै हो। अहिले धेरै नै आनन्द आउँछ। जे होस् मलाई धेरै ठुलो उपलब्धि भएको महसुस भइरहेछ। शारीरिक मानसिक सबै मलाई चाहिँ एकदम राम्रो पनि भइरहेको छ। आनन्दै आनन्द प्राप्त भइरहेको। के गर्नुहुन्छ अहिलेको लाइफ? हजुर चाहिँ अब के गीत गाउनुहुन्छ? तिमीलाई हाँसेर बिदा मात्र दिइसकेथे, आँसु झरिसकेछन्, म तिमीलाई पुज्न थाले, म तिमीलाई पुज्न थाले। तिमी मलाई छोडी गइसकेको मात्र के थियो, तिमी फर्कने दिन म हतारिँदै गन्न लागे, म हतारिँदै गन्न लागे भन्ने। आज कस्तो लागेको छ तपाईँलाई गीत गाउने यो लाइभ हुनेमा ब्यान्डहरूकोमा कस्तो लागिरहेको छ तपाईँलाई? एकदम अरू जिते पनि नजिते पनि जिते पनि भन्न ठान्छु म होइन। मलाई यो आनन्द आफूलाई यो काममा यति आनन्द प्राप्त भइरहेको छ। म त्यही भएर जितेको नि भन्छु म। जिते पनि नजिते पनि आनन्दकै लागि गर्ने हो सबै चिज। परिवारले कति सपोर्ट गर्नु? मलाई परिवारले सासूले धेरै सपोर्ट गर्नुभएको। सासूले पहिला सपोर्ट गर्नुभयो अनि छोरी सिक्नु पर्ने। अन्तिममा म कल्चर थिएटर मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हृदयदेखि नै मलाई यसरी बोल्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि आज चाहिँ मैले स्टेजमा गएर होइन त्यस्तो धेरै ठुलो अडियन्सको अगाडि गीत गाउन पाएँ होइन। आफ्नो म्युजिक थ्रु फिलिङ्सहरू एक्सप्रेस गर्न पाएँ। लोचन भट्टराई म्यामको अगाडि उहाँकै गीत गाउन पाएँ टाढा टाढा। अनि यो मेरो लागि एकदम ठुलो लर्निङ एक्सपिरियन्स हो। अनि यो एउटा पर्फर्मेन्सले गर्दा मेरो कन्फिडेन्स लेभल पनि अर्को पालि झन् आयो हुनेछ। त्यही भएर एकदम खुसी छु। म चाहिँ सधैँ नै हो। म्युजिक त छोड्ने भनेर छोड्न सकिँदैन नि त, त्यसैले सधैँ नै। हजुरको नाम के हो? मेरो नाम निशा शेर्पा देसार। म चापागाउँ ललितपुरबाट। मेरो आमाको नाम निशा देसार र मेरो पापाको नाम निमास शेर्पा। अनि सिङ्गिङमा विषयमा अब यो नेपाल हाई त अब हाम्रो यो जेनेरेसन छ नि नयाँ, यो जेनेरेसन र अहिलेसम्मको जति पनि जेनेरेसनहरू हुन्छ उहाँहरू हामी सबैले ट्राई गर्ने हो। अनि त्यसरी नै वर्ष आइन्छ होला हाई स्कुलको। आज गएको हिसाबबाट हजुरलाई कस्तो छ? हजुरलाई के हो खास आज चाहिँ कस्तो गाएँ? आफूलाई कस्तो छ? अब आफूले गाएको त्यति सुनिँदैन नि त गाउँदाखेरि, त्यही भएर त्यो त थाहा भएन। तर गाउने बेलामा आज चाहिँ खै अनएक्सपेक्टेडली होइन सरप्राइजिङली त्यति साह्रो डर लागेको थिएन क्या होइन। मुटु नै डुङडुङ हुन्थ्यो क्या। आज चाहिँ त्यस्तो भएको थिएन। आज फाइनल भयो हजुर होइन? फर्स्ट सुरुमा अब सेमी फाइनल भयो, अब जज भयो। पहिला सुरुमा यहाँसम्म आउनलाई के तयारी भयो? यो
सोको सुरुमा चाहिँ मेरो मम्मीले यसमा भाग लियो अनलाइन कम्पिटिसन भनेर भन्नुभयो। अनि त्यतिखेर लकडाउन थियो, अनि त्यसपछि मम्मीले गीत प्रिपेयर गरेर पठाऊ भन्नुभयो होइन। अनि त्यहीबाट पठाएँ। अनि अब उहाँहरूले गीत माग्नुहुन्छ नि जब त्यो हरेक एउटा नयाँ राउन्डको लागि, त्यतिखेर चाहिँ म गीत प्र्याक्टिस गर्थेँ होइन। अनि क्यामेराको अगाडि पनि कसरी बोल्ने, कसरी अब गीत गाउने भन्ने त्यो बानी हुन्छ नि, त्यस्तो पनि बानी भयो। कल्चर थिएटर अनलाइन मिडिया हेर्दै गर्नुहोस्, लाइक सब्सक्राइब सेयर कमेन्ट पनि गरिदिनुहोस्। नमस्कार, म कल्पना श्रेष्ठ नयाँ कठारबाट। तपाईँलाई कस्तो लागिरहेछ स्वतन्त्र संसार अनलाइन कम्पिटिसनमा भाग लिन पाउँदा? मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ। अनि कोभिडको टाइममा हामीलाई बाहिर जान पनि गाह्रो थियो, त्यस्तो बेलामा हामीले घरमै बसेर आफ्नो कलालाई देखाउन पाइरहेको छौँ। त्यसको लागि संसार अनलाइन क्रिएसन